हामीले कुनै पनि वेबसाइट्स बनाउँदाखेरि डिफ्रेन्ट फन्टको प्रयोग गर्नुपर्ने हुन्छ। कहिले हामीले कुनै पनि टेक्स्टलाई बोल्ड बनाउनु पर्ने हुन्छ, अथवा कहिले इटालिक बनाउनु पर्ने हुन्छ, अथवा डिफ्रेन्ट फन्ट फ्यामिली हामीले प्रयोग गर्नुपर्ने हुन्छ। र यो भिडियो अन्तर्गत रहेर चाहिँ हामीले CSS फन्टको बारेमा डिटेलमा हेर्नेछौँ। हामीले सबैभन्दा पहिला यो भिडियोमा वेब सेफ फन्ट भनेको के हो यसको बारेमा जानकारी लिनेछौँ। त्यसको साथसाथै फलब्याक फन्ट्स भनेको के हो, हामीलाई फलब्याक फन्ट्स चाहिँ किन चाहिन्छ यसको बारेमा हेर्छौँ। त्यसभन्दा पछाडि हामी 5 जेनेरिक फन्ट फ्यामिली जुन हाम्रो वेब सेफ फन्ट रहेका छ यो के रहेका छन् यसको बारेमा हेर्छौँ। र हामीले यसभन्दा पछाडि चाहिँ यो CSS फन्टभित्र हामीले फन्ट स्टाइल कसरी दिने, कहिलेकाहीँ हामीले हाम्रो टेक्स्टलाई चाहिँ हामीले इटालिक बनाउनु पर्ला, अब्लिक बनाउनु पर्ला, अथवा कुनै पनि फन्ट स्टाइल नदिनु पर्ला, होइन, कसरी यसलाई हामीले ह्यान्डल गर्न सक्छौँ। त्यसको साथसाथै हामीले फन्ट भेरिएन्टको बारेमा, जुन हामीले चाहिँ एउटा कुनै पनि टेक्स्टलाई हामीले चाहिँ कसरी चाहिँ स्मल क्याप्स बनाउने, क्याप्स लेटरमा कन्भर्ट गरेर सबै लेटरलाई कसरी स्मल बनाउने जस्ता कुराहरूको बारेमा हामीले हेर्नुपर्ने केसमा हामीले फन्ट भेरिएन्ट युज गर्छौँ। त्यसै गरी हामीले फन्ट वेट भनेको हामीले टेक्स्टको साइजलाई कति बनाउने, जस्तै फन्ट वेट हामीले सपोज बोल्ड राख्यौँ भने त्यो बोल्डमा कन्भर्ट भएर जान्छ, अथवा नम्बरको थ्रुबाट पनि हामीले कन्ट्रोल गर्न सक्छौँ। 100 देखि 900 सम्मको भ्यालु दिएर हामीले कन्ट्रोल गर्न सक्छौँ। यसलाई कसरी कन्ट्रोल गर्न सक्छौँ, हामीले लाइट टेक्स्ट कसरी बनाउन सक्छौँ, हामीले बोल्ड टेक्स्ट कसरी बनाउन सक्छौँ, हामी फन्ट वेट CSS को प्रपर्टिजभित्र हेर्नेछौँ। त्यसको साथसाथै हामी फन्ट साइज हेर्नेछौँ, जहाँ हामीले पिक्सेलको कुरा गर्नेछौँ, होइन। त्यसपछि जस्तो डिफल्टमा कुनै पनि प्याराग्राफको पिक्सेल कति हुन्छ र हामी त्यसलाई कसरी चेन्ज गर्न सक्छौँ। त्यसको साथसाथै हामीले EM को बारेमा हेर्नेछौँ, EMबाट राखेर हेर्न सक्छौँ। त्यसै गरी हामीले पिक्सेल राखेर हेर्न सक्छौँ। त्यसपछि 1 पिक्सेलमा कति इन्च हुन्छ, होइन, कति इन्चको चाहिँ डिफ्रेन्सेस रहेको छ त्यसको बारेमा पनि हेर्छौँ। पिक्सेल, इन्च, EMहरू हामीले यस्तो भ्यालुहरू राखेर हेर्छौँ। त्यसको साथसाथै हामीले फन्ट हाइटको बारेमा हेर्छौँ। दुईवटा कुनै पनि हामीले चाहिँ कुनै पनि टेक्स्टहरू लेखिरहेका छौँ, दुईवटा लाइन बिचमा लाइनको हाइट, यो फन्टको हाइट होइन कि लाइनको हाइट हो है, लाइन हाइटको बारेमा हेर्छौँ, लाइनको हाइट कति छ भनेर। त्यसको साथसाथै हामीले फन्ट फ्यामिलीको बारेमा हेर्छौँ। र सबभन्दा इम्पोर्टेन्ट जुन टपिक 5 जेनेरिक फन्टको बारेमा पनि हामी यो भिडियोमा हेर्छौँ। सबैभन्दा पहिला हामी VS कोडमा जाउँ र यो सबै इक्जाम्पलहरूलाई चाहिँ एक्सप्लोर गरौँ है त। म चाहिँ VS कोडमा आइसकेको छु। अब सबैभन्दा पहिला म एउटा नयाँ फाइल बनाउँछु। फाइलको नाम राख्छु CSS_font.html भनेर, र मैले फाइलको नाम प्रयोग गरिसकेँ र बोइलर प्लेट्सको थ्रुबाट म यो डिफल्ट कोड पनि एक्सेस गर्छु। त्यसभन्दा पछाडि मैले यो इन्टरनल CSS को प्रयोग गर्दैछु। सबभन्दा पहिला म यो डकुमेन्ट हटाउँछु र म यहाँनिर CSS फन्ट भन्ने यसको टाइटल दिन्छु, CSS फन्ट्स भनेर, र म हेड सेक्सनभित्र म स्टाइल भन्ने HTML इलिमेन्टको प्रयोग गर्छु र म इन्टरनल CSS को थ्रुबाट यो सबै इक्जाम्पलहरू म तपाईँलाई देखाउन लागिरहेको छु। र स्टाइलभित्र म सपोज गर्नुहोस् स्टाइलभित्र लेख्नुभन्दा अगाडि बडी ट्यागभित्र म केही कुराहरू लेख्छु, एउटा प्याराग्राफ बनाउँछु र प्याराग्राफ बनाइसकेपछि म आरएम लोरेम भनेर म लोरेम टेक्स्टको प्रयोग गर्छु है। लोरेम टेक्स्टभित्र म केही कुराहरू लेख्न चाहन्छु र यति लेख्ने बित्तिकै म अरू कुरा केही पनि नलेखिकन जस्ट सिम्पल पहिलो स्टेप्स भनेको गो लाइभ भन्ने अप्सनमा म क्लिक गर्छु र त्यसपछि म यो कोडलाई रन गराउँछु। र यदि तपाईँले ब्राउजरमा हेर्नुहुन्छ भने चाहिँ लोरेम टेक्स्ट डिफल्ट तपाईँको एउटा प्याराग्राफ मात्रै रन भइरहेको छ। हामीले यो डिफल्ट टेक्स्ट रहेको छ, यसमा हामीले केही पनि स्टाइलहरू गरेको छैन। म फेरि VS कोडमा जान्छु र यहाँनिर गइसके पछाडि सबभन्दा पहिलो स्टेप्स भनेको चाहिँ म केही ट्यागहरूको बारेमा पहिला केही कमेन्टमा म केही कुराहरू लेख्छु। कन्ट्रोल KC म प्रेस गर्छु र त्यसभन्दा पछाडि सबभन्दा पहिला मैले भनेको थिएँ वेब सेफ फन्ट भनेको के हो भनेर है। वेब सेफ फन्टको बारेमा कुरा गरौँ। वेब सेफ फन्ट भनेको चाहिँ हाम्रो जुन ब्राउजर छ, ब्राउजरमा अलरेडी इन्स्टल भएर बसेका फन्टहरू छन् भने त्यसलाई हामीले वेब सेफ फन्ट भन्छौँ। जस्तै मैले अहिले यहाँ कुनै पनि फन्टहरू म युज गर्दैछु, होइन, र त्यो फन्ट चाहिँ अलरेडी यहाँ इन्स्टल भइसकेको छ भने त्यसलाई भन्छौँ हामी वेब सेफ, जसको थ्रुबाट चाहिँ हामीले टेक्स्टमा स्टाइल दिन सक्छौँ, होइन। इक्जाम्पलको लागि मैले कुनै एउटा एरियल भन्ने फन्ट, मैले एरियल भन्ने फन्ट हुन्छ, एउटा फन्ट फ्यामिली हुन्छ, त्यो एरियल भन्ने मैले फन्ट युज गरेँ र यो चाहिँ मेरो अलरेडी ब्राउजरमा इन्स्टल छ भने मैले प्रयोग गर्न सक्ने हो नि त। सो त्यो अलरेडी इन्स्टल छ भने त्यसलाई वेब सेफ भनेर भन्छौँ। र जुन 5 जेनेरिक अहिले हामीले यो फन्ट फ्यामिलीको बारेमा हेर्छौँ, तिनीहरू भनेको चाहिँ वेब सेफ हुन्छ है। वेब सेफ भनेको मिनिङ त्यही नै हो। र त्योभन्दा पछाडि अर्को कुरा गर्छौँ हामीले चाहिँ, अर्को स्टाइल भनेको चाहिँ हाम्रो फलब्याक फन्ट्स भनेर भन्छौँ, फलब्याक फन्ट्स भनेर भन्छौँ। अब यो फलब्याक फन्ट्स भनेको चाहिँ के हो भन्दा, कुनै एउटा फन्टको मैले प्रयोग गरेँ, जस्तो मैले एरियल भन्नेको फन्टको प्रयोग गरेँ र यो फन्ट भेटेन भने अब हामीले अर्को फन्टलाई चाहिँ ब्याकअपको रूपमा राख्न सक्छौँ। जस्तो मैले यो एरियल भन्ने फन्ट भेटेन भने चाहिँ मैले सपोज गर्नु सेरिफ भन्ने एउटा फन्ट राखेँ, होइन,
अब मैले एरियल कमा सेरिफ गरेर राखेँ होइन, अथवा अझ कमा गरेर मैले सेन्स सेरिफ भन्ने यसरी लेखेँ होइन, सेन्स एसएआरआइएफ सेरिफ भन्ने यसरी लेखेँ भने यसलाई भन्छ फलब्याक फन्ट्स। भन्न खोजेको मतलब यदि मैले फर्स्टमा राखेको फन्ट भेटेन भने त्यसले सेकेन्डमा राखेको फन्टलाई युज गर्छ। सेकेन्डमा राखेको फन्ट पनि भेटेन भने सेन्स सेरिफ भन्ने जुन थर्डमा रहेको फन्ट छ त्यो फन्टलाई प्रयोग गर्छ। यसलाई भन्छौँ हामी फलब्याक फन्ट्स। किन यस्तो गर्छौँ त भन्दा सबै फन्टहरू वेब सेफ नहुन सक्छन्, राम्रोसँग ब्राउजरमा इन्स्टल नभएको हुनसक्छ अथवा तपाईँको ब्राउजरमा इन्स्टलै नभएको हुनसक्छ है। अब यस्तो अवस्थामा चाहिँ हामीले फलब्याक फन्ट्सको प्रयोग गरिरहेका हुन्छौँ। र 5वटा जुन जेनेरिक फन्ट्सको बारेमा छ, 5वटा जेनेरिक फन्ट्स भनेको चाहिँ के हो त भन्दा एउटा भनेको सेरिफ फन्ट हो है, जुन चाहिँ ब्राउजर सेफ हुन्छ, वेब सेफ हुन्छ तब ब्राउजर सेफ हुन्छ, जे भन्दा नि भयो, सेरिफ भयो। अर्को भनेको सेन्स सेरिफ भनेर भन्छ, सेन्स सेरिफ भनेर भन्छ है। त्यसै गरेर अर्को भनेको चाहिँ तपाईँको कर्सिभ भनेर भन्छ। कर्सिभ भनेको पनि यो पनि ब्राउजर सेफ भएको हुन्छ। त्यसपछि अर्को भनेको मोनोस्पेस भन्ने हुन्छ है, मोनोस्पेस भन्ने हुन्छ, यो पनि ब्राउजर सेफ भएर बसेको हुन्छ। र अर्को भनेको चाहिँ फ्यान्टेसी हुन्छ, FANTASY फ्यान्टेसी हुन्छ, यो पनि तपाईँको के हुन्छ, यो 5वटा जेनेरिक फन्ट फ्यामिलीहरू भनेको चाहिँ ब्राउजर अथवा भनौँ तपाईँको वेब सेफ तपाईँको फन्ट फ्यामिलीहरू हो। यसलाई हामीले प्रयोग गर्न सक्छौँ। अब यति कुराको बारेमा डिस्कस गरिसकेपछि हामीले सर्ट ह्यान्ड प्रपर्टिजको पनि प्रयोग गर्न सक्छौँ, त्यसको बारेमा पनि हेरौँला। त्योभन्दा अगाडि चाहिँ अब हामी के गर्न सुरु गरौँ भने हाम्रो जुन अघि हामीले जुन लेखेको कुरा थियो, हामीले डिफ्रेन्ट CSS प्रपर्टिजको बारेमा, फन्टलाई स्टाइल गर्ने कसरी। अब फन्टलाई स्टाइल गर्नको लागि त प्रब्लम भएन, फन्टलाई स्टाइल त हामी दिन सकिहाल्छौँ, फन्टलाई बोल्ड बनाउन पनि प्रब्लम भएन होइन। त्यसै गरेर हामीले फन्टलाई चाहिँ कुनै भेरिएन्ट दिन पनि प्रब्लम भएन, फन्टको साइज दिन पनि प्रब्लम भएन। हामीलाई प्रब्लम केमा हुने रहेछ भन्दा फन्ट फ्यामिलीमा प्रब्लम हुने रहेछ। यो सबै के हो, यो भनेको फन्ट फ्यामिलीको CSS प्रपर्टीभित्र पर्छ होइन, यो फन्ट फ्यामिलीभित्र पर्छ। फन्ट फ्यामिली मात्रै हाम्रो के नहुनसक्छ, एरियल भन्ने फन्ट फ्यामिली भएन भने सेरिफ प्रयोग गर्ने हो, सेरिफ भएन भने सेन्स सेरिफ प्रयोग गर्ने हो। यसलाई भन्छ फलब्याक फन्ट्स। वेब सेफ फन्ट भनेको के रहेछ, त्यो सबै फन्ट फ्यामिलीसँग रिलेटेड कुराहरू भयो होइन। अब त्यसको इक्जाम्पलमा पनि एट फर्स्ट हामीले फन्ट फ्यामिलीकै बारेमा हेरौँ, त्यसभन्दा पछाडि अरू हामीले CSS प्रपर्टिजको बारेमा हेर्छौँ। सबभन्दा पहिला म अब स्टाइलभित्र आउँछु र यहाँनिर आइसकेपछि म कुनै पनि एउटा पी इलिमेन्टलाई म सिलेक्ट गरेँ। हामीले तल प्याराग्राफ बनाएको छ, मैले पी इलिमेन्टलाई सिलेक्ट गरेँ र म यहाँ लेख्छु फन्ट फ्यामिली भनेर। अब फन्ट फ्यामिलीको कुरा गर्दा सबभन्दा पहिला मैले सेरिफ भन्ने लेखिरहेको थियो, त्यो सेरिफभित्र तपाईँले जुनसुकै पनि युज गर्न सक्नुहुन्छ। जस्तो मैले टाइम्स न्यू रोमन भन्ने यसरी प्रयोग गरेँ, यहाँ डिफल्टमा आएको मैले एउटा प्रपर्टिज र एउटा भ्यालुलाई मैले यहाँ इन्सर्ट गरेँ। अब यसको मिनिङ के भयो, टाइम्स न्यू रोमन भनेको के हो, सबैभन्दा पहिला मैले टाइम्स न्यू रोमन भन्ने फन्ट लिएको हो। यदि यो फन्ट भेटेन भने टाइम्स भन्ने फन्ट युज गर्छ, टाइम्स भन्ने फन्ट भेटेन भने हाम्रो वेब सेफ फन्ट जुन मैले भनेको थिएँ ब्रासेसभित्र राखेको कुरालाई हेर्नु होला, सेरिफ भन्ने फन्ट हाम्रो वेब सेफ फन्ट हो, लास्टमा यसले सेरिफ भन्ने फन्टलाई प्रयोग गर्छ। सो सबभन्दा पहिला म फेरि पनि ब्राउजरमा जान्छु र गएर मैले हेरेँ भने, यसलाई मैले रिफ्रेस गरेँ हेरेँ भने अहिले यो कुन फन्ट प्रयोग भइरहेको छ भन्दाखेरि टाइम्स न्यू रोमनको फन्ट चाहिँ युज भइरहेको छ है, यसरी युज भइरहेको छ टाइम्स न्यू रोमनको फन्ट। अब मैले अझै यसलाई मैले चेन्ज गर्न चाहेँ, जस्तो मैले कुनै एउटा सेकेन्ड फन्ट भनेको चाहिँ एरियल मैले प्रयोग गर्न चाहेँ। जस्तै मैले के गर्छु भन्दाखेरि एरियल भन्ने फन्टलाई युज गर्न चाहेँ, लास्टमा हेर्नु देख्नुभयो भने सेन्स सेरिफ भनेर प्रयोग भइरहेको छ। यसको मतलब के भयो, यो वेब सेफ फन्ट पनि यसले लास्टमा राखिरहेको छ, एरियलमा चेन्ज भयो। जस्तो म ब्राउजरमा गएँ भने अब यो एरियलमा कन्भर्ट भएको छ। अब जस्तो गर्नुहोस्, मैले एरियल भन्ने फर्स्टको पार्टलाई मैले क्यान्सल गरिदिएँ भने अब हेर्नुहोस् यो फन्टको सेकेन्डको फन्ट युज भइरहेको छ। र अर्को कुरा के हुन्छ भने यिनीहरूले चाहिँ एउटै सिमिलर फ्यामिलीको चाहिँ फन्टहरूलाई प्रयोग गरिरहेको हुन्छ। भन्न खोजेको अब यो जुन फर्स्टमा भएको र सेकेन्डमा भएकोमा खासै डिफ्रेन्सेस हुँदैन, सेकेन्डमा भएको र थर्डमा भएको फन्ट खासै डिफ्रेन्स हुँदैन। त्यस्तो तरिकाले प्रयोग गर्दा के भयो, तपाईँको फन्टलाई खासै असर परेन। तर मैले यहाँ सेन्स सेरिफ भन्ने फन्ट राखिरहेको छु र म लास्टमा कर्सिभ भन्ने फन्ट राखिदिन्छु है। अब यो मैले फर्स्टको पनि कटाइदिएँ होइन, अहिले यहाँ मेरोमा कुन युज भइरहेको छ, सेन्स सेरिफ भन्ने युज भइरहेको छ। सपोज गर्नुहोस् मैले यो सेन्स सेरिफ भन्ने फन्टलाई यहाँबाट हटाइदिएँ, सपोज हटाइदिएँ भने अब देख्नुभयो भने यहाँ कर्सिभमा चेन्ज भएर गएको छ, डिफ्रेन्ट हो नि फन्टहरू। त्यस कारणले गर्दा के हुँदो रहेछ, फन्ट राख्दाखेरि पनि फन्ट फ्यामिली एउटै खालको राख्दै जानुपर्छ। हामीले एउटाले ब्राउजरमा सपोर्ट गरेन भने अर्को प्रयोग गर्ने बेला के हुनु पऱ्यो, त्यसको चाहिँ सपोर्ट गर्दाखेरि खासै धेरै डिफ्रेन्सेसहरू हाम्रो टेक्स्टमा देखिनु भएन। र त्यसै गरी अब फन्ट फ्यामिलीमा हामीले जुन सेरिफको हेऱ्यौँ, सेन्स सेरिफको हेऱ्यौँ, हामीले कर्सिभको पनि हेर्न सक्छौँ। जस्तो अब तपाईँको कर्सिभको फ्यामिली हेर्दाखेरि एउटा लुसिडा यो सेन्स भन्ने यसरी हामीले त्यसलाई प्रयोग गर्न सक्छौँ। त्यति धेरै लामो यसलाई प्रयोग नगरौँ होइन। जस्तो
लुसिडा एउटा तपाईँको कन्सोल भन्ने हुन्छ। त्यसलाई मैले चाहिँ यसरी राख्दाखेरि अर्को ध्यान दिनुपर्ने कुरा के छ भने हाम्रो एउटाभन्दा बढी वर्ड छ भने चाहिँ हामीले यसरी सिङ्गल कोटेसनभित्र लेख्नुपर्छ है। जस्तै मैले LUTIDL लुसिडा कन्सोल भन्ने यसरी लेखेँ मैले, र त्यसभन्दा पछाडि अर्को मैले यो फन्ट लास्टमा के दिन सक्छु, कर्सिभ भन्न दिन सक्छु। त्यसरी हामीले राख्नुपर्ने हुन्छ है। म ब्राउजरमा गएँ र यो फन्ट डिस्प्ले भएको छैन जस्तो लाग्छ मलाई। लुसिडा कन्ट्रोल भनेको यहाँ यसरी मैले लेखेँ र यहाँ गएर मैले यसरी हेर्दाखेरि डिस्प्ले भएको छैन। अब यो के भइरहेको छ, अब यो यस्तो अवस्थामा चाहिँ हामीले जस्तो मैले यो फर्स्टकोलाई सपोर्ट गरेन, मैले यसलाई हटाइदिएँ होइन, CUR यसरी कर्सिभ मात्र लेखेँ मैले। अब यो कर्सिभमा गएर यसरी त्यसले काम गरेको छ। फर्स्टकोले भेटेन भने सेकेन्डकोले गएर के हुन्छ, काम गरिरहेको हुन्छ। सो यसरी हामीले फन्ट फ्यामिलीहरू अथवा हामीले मोनो स्पेस राख्न सक्छौँ। मोनो स्पेस राख्यो भने यसरी स्पेसहरू बिचमा ग्यापिङ आइरहेको छ। त्यसै गरेर हामीले अर्को फ्यान्टासी भनेर राख्न सक्छौँ। फ्यान्टासी राख्यो भने तपाईँले देख्न सक्नुहुन्छ यस्तो टेक्स्टमा आइरहेको छ होइन। सो डिफ्रेन्ट हामीले फन्ट फ्यामिली दिन सक्छौँ। र लास्टमा चाहिँ हामीले के गर्नुपर्छ, जहिले पनि वेब सेभ फन्ट चाहिँ हामीले प्रयोग गर्नुपर्ने हुन्छ एट लास्टमा चाहिँ है। जस्तै हामीले जेनरिक फन्ट भनेर भन्छौँ र यो 5वटा रहेको छ। अब तपाईँलाई फन्ट फ्यामिलीसँग रिलेटेड केही कन्फ्युजन छ जस्तो मलाई लाग्दैन। सो केही कन्फ्युजन छ भने कमेन्ट सेक्सनमा राख्नु होला। अब हामी नेक्स्ट कुरा गर्छौँ फन्ट स्टाइलको बारेमा है। अब कुरा गरौँ फन्ट स्टाइलको बारेमा। जस्तै मैले यही प्याराग्राफभित्र अथवा मैले ओके ठिकै छ, यही प्याराग्राफभित्रै लेख्दा नि भयो, अथवा मैले अर्को H3 ट्याग मैले एउटा बनाएँ र मैले तल पनि H3 ट्याग बनाउँछु र यहाँभित्र चाहिँ म फन्ट स्टाइल दिन्छु। र फन्ट स्टाइल मैले सपोज इटालिक लेखेँ र तल म के गर्छु भन्दा H3 ट्याग एउटा बनाउँछु र म चाहिँ लोरेम टेक्स्ट चाहिँ म लेख्छु र यहाँ गयो भने तपाईँले देख्न सक्नुहुन्छ सेकेन्डमा हेर्नुभयो भने यो सबै इटालिकमा आइसकेको छ। एउटा हामीले के प्रयोग गर्न सक्दो रहेछौँ, इटालिक प्रयोग गर्न सक्दो रहेछौँ है। त्यसको साथसाथै अर्को हामीले प्रयोग गर्न सक्छौँ अब्लिक भन्ने। अब्लिक भन्नु र इटालिक भन्नुमा अलमोस्ट सिमिलर रहेको हुन्छ, तर अब्लिक भन्नेलाई चाहिँ खासै ब्राउजरले कहिलेकाहीँ सपोर्ट नगरेको देखिन्छ। त्यसै गरी फन्ट स्टाइल हामीले नर्मल राख्यो भने यसमा तपाईँले यता ब्राउजरमा गएर हेर्नुभयो भने नर्मली के हुन्छ, आउटपुट आइरहेको हुन्छ H3मा है। यसरी मैले यतापट्टि गएर हेरेँ भने नर्मल पनि राख्न सक्छौँ, फन्ट स्टाइलको कुरा भयो। त्यसै गरी सपोज गर्नुहोस् मैले अर्को एउटा H4 भन्ने कुनै एलिमेन्ट बनाएँ स्टाइल पछाडि, त्यसपछि मैले फन्ट वेटको कुरा गर्छु। फन्ट वेटको बारेमा कुरा गर्छु। फन्ट वेट भनेको तपाईँले 100 देखि 900सम्म दिन सक्नुहुन्छ। 700 भनेको बोल्ड हो होइन, 100 भनेको तपाईँको एकदम लाइटमा पर्छ, त्यसपछि 900 भनेको सबभन्दा बोल्डमा जान्छ। र बोल्ड र लाइटको प्रयोग गर्न सकिन्छ। जस्तै मैले बोल्ड प्रयोग गरेँ र मैले कुनै H4 ट्यागमा चाहिँ मैले केही कुराहरू यहाँ तल लेखेँ भने सपोज गर्नुहोस् मैले बढीभन्दा माथि यहाँ मैले H4 ट्यागमा केही कुरा लेखेँ भने अब मैले फेरि यहाँ लोरेम नै लेख्छु होइन, र म यतापट्टि गएँ भने यो भनेको के हो, बोल्ड टेक्स्टमा मेरो कन्भर्ट भएर आइरहेको छ है। अब हामीले डिफ्रेन्ट नै बनाउनु पर्दैन, बोल्ड राख्न सक्छौँ, हामीले लाइटर राख्न सक्छौँ। लाइटर राख्यो भने लाइटमा त्यसरी कन्भर्ट भएर जान्छ होइन। त्यसपछि तपाईँले अर्को भनेको प्रपर्टिज बोल्डर राख्न सक्नुहुन्छ, बोल्ड राख्न सक्नुहुन्छ होइन। कसरी चेन्ज भइरहेको छ त्यसलाई एक्सपिरियन्स गर्न सक्नुहुन्छ। त्यसभन्दा पछाडि गएर तपाईँले जस्तै कुनै 700 दिनुभयो भने यो बोल्डको भ्यालुले काम गर्छ यसले चाहिँ होइन। सो यसरी हामीले फन्ट वेटको बारेमा पनि हेऱ्यौँ। त्यसभन्दा पछाडि हामी कुरा गर्छौँ फन्ट टु साइजको बारेमा। फन्ट साइज, अब फन्ट साइज भनेको सपोज गर्नुहोस् मैले यहाँनिर 30 पिक्सल दिएँ होइन। 30 पिक्सल दिएँ भने यो लास्टकोलाई हेर्नुहोस् 30 पिक्सलमा गयो। डिफल्ट भनेको कुनै पनि प्याराग्राफ भनेको 16 पिक्सलमा हुन्छ है, डिफल्टमा चाहिँ 16 पिक्सलमा हुन्छ। अब त्यसै गरी मैले EMमा दिनु पऱ्यो भने 1 EM दिन सक्छु। 1 EM भनेको डिफल्ट भयो। भन्नु खोजेको 1 EM इक्वल्स टु, यहाँ म कमेन्टमा लेखिदिन्छु 1, जस्तै यतापट्टि मैले इन्टर गरेर 1 EM भनेको चाहिँ जहिले पनि तपाईँको कति हुन्छ, 16 पिक्सल हुन्छ है, 16 पिक्सल हुन्छ। र त्यसको साथसाथै तपाईँले चाहिँ यदि 1 इन्च बराबर चाहिँ 96 पिक्सल हुन्छ, त्यो कुराहरूलाई तपाईँले ध्यान दिनु होला। यसरी प्रयोग गरिन्छ हामीले। अब 1 EM राख्न पनि सकियो। सो फन्ट साइज हामीले यसरी डिफाइन गर्न सकियो। त्यसभन्दा पछाडि कुरा गरौँ हामीले लाइन हाइटको बारेमा प्रयोग गर्न सक्छौँ। जस्तै मैले 2टा लाइन बनाएको छु भने लाइन हाइटको प्रपर्टी युज गर्न सकिन्छ। जस्तो मैले 30 पिक्सल दिएँ र म ब्राउजरमा गयो भने यसरी 2टा लाइन बिचको ग्याप तपाईँले देख्न सक्नुहुन्छ 30 पिक्सलमा यसरी कन्भर्ट भएको छ। अनि त्यसभन्दा पछाडि लास्टमा भनेको त हामीले फन्ट फ्यामिलीको बारेमा डिस्कस गरिसकेको छौँ। यसको मतलब हामीले फन्ट फ्यामिली हेऱ्यौँ, फन्ट स्टाइल हेऱ्यौँ, फन्ट वेट हेऱ्यौँ, फन्ट साइज हेऱ्यौँ, त्यसै गरेर हामीले फन्टको हाइट हेऱ्यौँ होइन। र यसको कुरा सँगसँगै हामीले चाहिँ सबै कुराहरूको बारेमा हामीले हेऱ्यौँ। त्यसपछाडि अर्को एउटा प्रपर्टिज रहेको छ फन्ट भेरिएन्ट भन्ने।
फन्ट भेरिएन्ट भन्ने जस्तो मैले यही भित्र मैले लगेर राख्थेँ भने सपोज फन्ट भेरिएन्ट भन्ने प्रपर्टी छ। फन्ट भेरिएन्ट सपोज स्मल क्याप्समा लेख्यो भने यसले कस्तो खालको आउटपुट दिन्छ हेर्नुहोस् है त। स्मल क्याप्समा लेख्यो भने सबै लेखेको लेटरलाई के गर्छ, क्याप्समा कन्भर्ट गर्छ, क्यापिटल लेटरमा। तर यसको साइज भन्ने चाहिँ यसले कम गरिरहेको छ। यसलाई हामीले नर्मलमा राख्थ्यो भने यो नर्मलमा पनि कन्भर्ट भएर जान्छ। नर्मल राख्यो भने यसलाई केही पनि फरक पर्दैन। सो यसरी मैले नर्मल लेखेँ भने नर्मल सिम्पल नर्मल लेटरमा यसरी गएको हुन्छ, केही फरक पर्दैन। स्मल क्याप्स पनि मैले प्रयोग गर्न सक्छु। यसरी हामीले 6वटा डिफ्रेन्ट CSS प्रपर्टिज हेऱ्यौँ, फन्ट फ्यामिलीको बारेमा हेऱ्यौँ, एरियलको बारेमा हेऱ्यौँ, वेब सेपको बारेमा हेऱ्यौँ। अब एउटा इम्पोर्टेन्ट कुरा म तपाईँसँग गर्छु, त्यसपछि म भिडियोलाई एन्ड गर्छु। अब कुरा गरौँ सर्ट ह्यान्ड प्रपर्टिजको बारेमा। यो सबै कुरालाई फरक फरक तरिकाले हामीले लेख्न जरुरत छैन। यसलाई हामीले के गर्न सक्छौँ भने एकैचोटि पनि प्रयोग गर्न सक्छौँ। त्यसको लागि हामीले जस्तो स्टाइलभित्र मैले लेखेको कुरालाई सबैलाई मैले एकछिनको लागि कमेन्टभित्र राख्थेँ होइन। र म के गर्छु भन्दाखेरि मैले यो प्याराग्राफ ट्याग छ, यो प्याराग्राफ ट्यागमा मात्रै मैले स्टाइल दिन्छु है त। अब म फेरि एकचोटि मैले कमेन्टमा राखेँ र म यता ब्राउजरमा गएँ भने डिफल्ट टेक्स्ट आइरहेको छ, यसको बारेमा मैले केही गरेको छैन। यहाँ सर्ट एन्ड प्रपर्टिजको बारेमा हेर्छौँ। अब सबै कुराहरू एकैचोटि फन्ट स्टाइलको कुरा, फन्टको जुन हाम्रो भेरिएन्टको कुराहरू, फन्ट वेटको कुराहरू, फन्ट साइजको कुराहरू, लाइन हाइटको कुराहरू, त्यसै गरी फन्ट फ्यामिली सबैले एकैचोटि कसरी प्रयोग गर्नु त। किनभने अब एकैचोटि सर्ट एन्ड प्रपर्टिजको फिचर छ भने हामीले सबै छुट्टा छुट्टै लेख्न जरुरत छैन। सो अब हामीले के गर्छौँ, यो प्याराग्राफ भनेको पी इलिमेन्टलाई हामीले सिलेक्ट गर्छौँ र पी इलिमेन्टलाई सिलेक्ट गरिसकेपछि सबभन्दा पहिला हामीले फन्ट मात्रै हामीले युज गर्छौँ होइन। र फन्टभित्र हामीले सबभन्दा फर्स्ट स्टेप्स भनेको चाहिँ हामीले फन्टको स्टाइललाई युज गर्छौँ। जस्तो मैले इटालिक बनाएँ फन्ट स्टाइल, र त्यसभन्दा पछाडि हामीले कुरा गर्छौँ फन्टको चाहिँ हाम्रो भेरिएन्टको बारेमा कुरा गर्छौँ। फन्ट भेरिएन्ट स्टार्टिङ फ्रम दि तपाईँको चाहिँ जस्तो अब स्मल क्याप्स भन्ने, ल स्मल क्याप्स भन्ने मैले यो युज गरेँ, कमा लिनु पर्दैन है, कमा पर्दैन, स्मल क्याप्स भयो। त्यसभन्दा पछाडि अब हाम्रो कुरा गर्छौँ फन्टको चाहिँ वेटको बारेमा। जस्तो वेट भनेको सपोज मैले बोल्डमा राख्थेँ अहिलेको लागि, र त्यसभन्दा पछाडि फन्ट साइज भनेको मैले 30 पिक्सल राख्थेँ, र त्यसभन्दा पछाडि यहाँनिर चाहिँ मैले लाइनको हाइटलाई मैले सपोज 40 पिक्सल राख्थेँ अहिलेको लागि, र त्यसभन्दा पछाडि हाम्रो लास्टमा दिने भनेको फन्ट फ्यामिली हो, मैले एरियल राख्थेँ। र यति गरिसकेर सपोज गर्नुहोस् म ब्राउजरमा गएँ भने देख्न सक्नुहुन्छ तपाईँले यो सबै स्टाइलहरू युज भइरहेको छ। हाम्रो फन्टको वेट, फन्टको साइज, फन्टको स्टाइल सबै कुरा चाहिँ यसरी सर्ट एन्ड प्रपर्टिजबाट हामीले युज गर्न सक्ने भयो। अब यो भनेको त तपाईँको हाम्रो यहीँभित्र भएको चाहिँ CSSमा भएको फन्टलाई हामीले प्रयोग गर्ने कुरा भयो। सपोज गर्नुहोस् कहिलेकाहीँ हामीलाई योभन्दा बाहिरको फन्टहरू प्रयोग गर्नुपर्ने हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ हामी के गर्न सक्छौँ भने सिम्पल गुगलमा गएर गुगल फन्ट भन्ने वेबसाइटमा जान सक्छौँ, र गुगल फन्टमा गएर चाहिँ हामीले यहाँ फर्स्ट लिङ्कमा क्लिक गर्न सक्छौँ। त्यसभन्दा पछाडि फर्स्ट लिङ्कमा क्लिक गरिसकेपछि तपाईँले डिफ्रेन्ट स्टाइलको चाहिँ फन्टहरू पाउनुहुन्छ। यहाँ तपाईँले सर्च पनि गर्न सक्नुहुन्छ स्पेसिफिक फन्टलाई, अथवा तपाईँले कुनै पनि यहाँको फन्ट युज गर्नु पऱ्यो भने चाहिँ तपाईँले यसमा पहिला क्लिक गर्नुहोस्, र यहाँ क्लिक गर्ने बित्तिकै तपाईँको यसरी अर्को पेजमा आउँछ, र तपाईँले अब यो कस्तो स्टाइलको प्रयोग गर्ने हो त्यसपछि यहाँ तपाईँले यता प्लसमा क्लिक गर्नुहोस्। प्लसमा क्लिक गर्ने बित्तिकै सबभन्दा पहिला यहाँ लिङ्क दिएको हुन्छ, यो फर्स्टमा दिएको लिङ्कलाई यहाँ कपीको आइकन छ, यहाँ कपीको क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको VS कोडमा गएर हेड सेक्सनभित्र यसलाई पहिला तपाईँले पेस्ट गर्नु पऱ्यो, लिङ्क राख्नु पऱ्यो। अनि त्यसभन्दा पछाडि फेरि तपाईँ यहीँ जानु पऱ्यो र कुन आइकन युज गर्ने भन्दा यो फन्ट फ्यामिली यो युज छ भनेपछि यसलाई फेरि कपी गर्ने, र त्यसभन्दा पछाडि तपाईँले केमा युज गर्ने हो त यसको फन्ट फ्यामिली भन्दा सपोज गर्नुहोस् मैले यो पी भन्ने ट्यागमा चाहिँ मैले सर्ट एन्ड प्रपर्टिजको ठाउँमा सपोज गर्नुहोस् मैले यसलाई ल्याएर यहाँ पेस्ट गरिदिएँ होइन। यो फन्ट फ्यामिली भन्न पुरैलाई मैले फन्ट फ्यामिली भन्ने चाहिँ लेख्थेँ भने अब म फेरि ब्राउजरमा गएँ भने ब्राउजरमा जान्छु, CSS फन्टमा गएर हेऱ्यो भने यो फन्ट फ्यामिली यसरी चेन्ज हुन्छ यसको। सो यो तरिकाबाट पनि हामीले प्रयोग गर्न सक्छौँ है, गुगल फन्टको पनि प्रयोग गर्न सक्छौँ। सो यो भिडियोमा चाहिँ हामीले के कुरा हेऱ्यौँ त भन्दा CSS फन्टको बारेमा हामीले डिटेलमा हेरेको छौँ, जहाँ हामीले वेबसाइटको कुरा, फलब्याक्स फन्ट्सको कुरा, फन्ट फ्यामिलीको कुरा, फन्ट स्टाइलको कुरा, फन्ट वेटको कुरा, फन्ट साइजको कुरा, लाइन हाइटको कुरा, त्यसै गरी गुगल फन्ट्सलाई कसरी प्रयोग गर्ने जस्तो कुराहरूको बारे पनि हेरेको छौँ। त्यसै गरी हामीले यो सर्ट एन्ड प्रपर्टिज जुन अघि हेरेको थियो त्यसमा हामीले चाहिँ सिम्पल एउटा चाहिँ फन्टको स्टाइल र फन्टको फ्यामिली दुईवटा मात्र भ्यालु प्रोभाइड पनि गर्न सक्छौँ। सो सर्ट एन्ड प्रपर्टिज पनि हेऱ्यौँ। केही कन्फ्युजन छ भने कमेन्ट सेक्सनमा कमेन्ट राख्नु होला। धन्यवाद।